पढिदिनुहोस्। अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउने छु, अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। हुन्छ, वचन प्रायमा परमेश्वरले आशीष दिएको हुन् र यसमा चाहिँ अब हामीले देख्छौँ, हेर्छौँ कि मण्डलीको विषयमा चाहिँ यसमा लेखिएको छ हैन। र मण्डली के हो र यो मण्डली के माथि खडा गरिएको छ र मण्डलीमा चाहिँ यो जो कि नरकको ढोकाहरू विजय हुन्छ या हुँदैन, यो कुराहरू यसमा हामीले चाहिँ देख्छौँ। र विशेष गरेर यस वचनलाई चाहिँ आधार बनाएर हामीले हेर्छौँ कि यो चट्टान भनेको के हो हैन। यसमाथि चाहिँ परमेश्वरले चाहिँ आफ्नो मण्डली बनाउनु भएको छ। मण्डलीहरूको चाहिँ कस्तो आधारमा चाहिँ बनिएको हुन्छ अथवा मण्डलीको जग चाहिँ के हुन्छ त्यसबाट पनि हामीले हेर्नेछौँ। र यसै गरेर जुन मण्डली चाहिँ प्रभुले चाहिँ आफ्नो चट्टानमाथि, चट्टान चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीले जानेको छौँ। र त्यसमाथि चाहिँ बनाएको मण्डलीमा चाहिँ यो जो कि नरकको ढोका चाहिँ विजय हुँदैन भनेर चाहिँ यसमा लेखिएको छ। र हामीले चाहिँ यस वचनलाई नै आधार बनाएर हामीले आज हेर्नेछौँ। विशेष गरेर यो मण्डलीको विषयमा चाहिँ हामी धेरै नै के जानकार हुनुपर्छ र होसियार हुनुपर्छ। र मण्डली के हो, परमेश्वरले चाहिँ यसलाई के को कारणले चाहिँ बनाउनु भएको हो र यो मण्डली चाहिँ के को उसमा छ, बेसमा आधारित छ र यो मण्डली चाहिँ अब भविष्यमा के हुन्छ भन्ने कुराहरू हामी सबैलाई चाहिँ थाहा हुनु एकदम जरुरी छ हैन। र पहिला चाहिँ परमेश्वर चाहिँ जो के व्यवस्थाको पुस्तकहरूमा चाहिँ परमेश्वर चाहिँ स्वयं चाहिँ उपस्थित भएर चाहिँ जो के उनीहरूसँग अथवा इस्राएलीहरूसँग, परमेश्वरको दासहरूसँग अथवा अगमवक्ताहरूसँग, भविष्यवक्ताहरूसँग बात गर्नुभएको कुराहरू हामीले देख्छौँ हैन। तर अहिलेको अवस्थामा जब प्रभु यीशु संसारमा आउनुभयो, आइसकेपछि उहाँले चाहिँ संसारमा चाहिँ एउटा मण्डली खडा गरेर हैन, जो कि चट्टानमाथि चाहिँ मण्डली खडा गरेर चाहिँ जानु भएको छ। र त्यो मण्डली चाहिँ अहिले कहाँ छ, संसारमा छ हैन। र यही संसारमा यो मण्डली भएको कारणले गर्दाखेरि संसार चाहिँ अहिले के भएको छ, परमेश्वरको आगमन, दोस्रो आगमन चाहिँ भएको छैन हैन। किन भन्दाखेरि यो मण्डलीमा चाहिँ जति बस्नुपर्ने हो अन्य जातिहरू हैन, जतिजनालाई परमेश्वरले चुन्नु भएको छ, अब मण्डलीभित्र आउनुपर्छ हैन, त्यो संख्या पुरा हुनुपर्छ। र संख्या पुरा भइसकेपछि बल्ल मात्र यो परमेश्वरको मण्डली छ, जो विश्वव्यापी मण्डली छ, त्यो चाहिँ प्रभु यीशु आएर चाहिँ यसलाई के गर्नुहुन्छ, दुलहीको रूपमा चाहिँ उहाँले चाहिँ लैजानुहुन्छ। यो कुराहरू हामीले प्रकाशको पुस्तकमा पनि हामी हेर्छौँ हैन। र यस्तो किसिमको मण्डली जुन चाहिँ परमेश्वरले चाहिँ एउटा चट्टानमाथि खडा गर्नु भएको छ हैन, र त्यो चट्टान के हो त भन्ने कुराहरू हामीले बुझ्नुपर्छ हैन। हामीले सरसरी तौरमा बुझेको छौँ, प्रभुको दासहरूले पनि भन्नुभएको छ, यो चट्टान चाहिँ को हुनुहुन्छ, प्रभु यीशु स्वयं हुनुहुन्छ हैन। जो कि व्यवस्थाको बेलामा पनि इस्राएलीहरूको उसमा समयमा पनि हो, चट्टान चाहिँ प्रभु यीशु चाहिँ उनीहरूसँगै साथसाथै हिँडेर चाहिँ त्यो कनान देशसम्म परमेश्वरले चाहिँ अथवा त्यो चट्टानले चाहिँ अथवा यो प्रभु यीशुले चाहिँ लिएर आउनुभयो भन्ने कुरा हामीले चाहिँ के गर्छौँ, बुझ्छौँ। र यो चट्टान चाहिँ अब के हो त, प्रभु यीशु हुनुहुन्छ चट्टान, तर यो चट्टान चाहिँ कस्तो छ त भन्ने कुराहरू तपाईँ हामीले चाहिँ परमेश्वरको वचनबाट बुझ्नुपर्छ हैन। र यो चट्टान चाहिँ के हो त भन्दा सबभन्दा पहिला चट्टान चाहिँ एउटा न्याय हो हैन। यो चट्टानले चाहिँ के गर्छ त, न्याय गर्छ। कसलाई त भन्दा परमेश्वरको जनहरूलाई अथवा अन्य जातिहरूलाई, जो मानिक जातिलाई चाहिँ यो चट्टानले चाहिँ के गर्छ त, न्याय गर्छ हैन। त्यो भएर तपाईँ हामीले लुकाको पुस्तकमा देख्छौँ कि जुन चट्टान छ, चट्टान चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ, प्रभु यीशु हुनुहुन्छ। यदि त्यो चट्टानमाथि चाहिँ हामीहरू के गर्यौँ त, खस्यौँ भने हैन, उसले चाहिँ के गर्छ, चट्टानले चाहिँ तपाईँ हामीले चाहिँ टुक्रा टुक्रा पार्छ गरे, अथवा तपाईँ हाम्रो हृदयलाई चाहिँ टुक्रा टुक्रा पार्छ र हामी चाहिँ के हुन्छौँ, पश्चातापी भएर आउँछौँ, पापलाई मानिलिन्छौँ, प्रभु यीशुलाई चिन्छौँ, परमेश्वरलाई चिन्छौँ र हामी चाहिँ के गर्छौँ त, त्यो चट्टानको अङ्ग बन्छौँ अथवा मण्डलीमा चाहिँ हामी गाभिन्छौँ हैन। यो र अर्को चाहिँ
यदि तपाईँ हामीले चाहिँ परमेश्वरलाई त्यो चट्टानलाई चिनेनौँ हैन र त्यो न्यायको दिन आयो भने त्यो चट्टान चाहिँ के हुन्छ त भन्दा त्यो चट्टान चाहिँ तपाईँ हामी माथि खस्छ अथवा त्यो मानिस जाति माथि खस्छ, त्यो इस्राएली माथि खस्छ र उसले चाहिँ के गर्छ अरे चकनाचुर पार्छ, धुलो पिठो पार्छ र नाश पार्छ र नरकमा फ्याँक्छ भनेर चाहिँ हामीले चाहिँ देख्छौँ। आउनुहोस् त लुकाको पुस्तक 20 अध्यायको 18 पदलाई चाहिँ पढिदिनुहोस् त। र चट्टान चाहिँ के रहेछ त भन्दा न्यायको चट्टान रहेछ, न्याय गर्ने चाहिँ चट्टान रहेछ भन्ने कुराहरू हामी त्यसबाट हेर्छौँ। आउनुहोस् त पढ्नुहोस्। हजुर कोही यस ढुङ्गामाथि खस्ला, हजुर टुक्रा हुनेछ, तर जसमाथि यो ढुङ्गा खस्ला यसले त्यसलाई धुलो पिठो पारिदिनेछ। हजुर वचन प्रायमा परमेश्वरले आशिष दिएको हुन्। यहाँ चाहिँ त मैले भनिसके जो कोही त्यस ढुङ्गामाथि खस्ला त्यो चाहिँ टुक्रा टुक्रा हुनेछ हैन। टुक्रा टुक्रा हुनेछ भनेको मतलब उसको हृदय चाहिँ के हुनेछ चकनाचुर हुनेछ अथवा पश्चाताप गर्नेछ न, उसले चाहिँ परमेश्वरको चरणमा आउनेछ र त्यो चाहिँ के हुन्छ परमेश्वरको जन गलाइनेछ हैन। अर्को चाहिँ जसले चाहिँ त्यो ढुङ्गामाथि खस्दैन र त्यो ढुङ्गा चाहिँ त्यसमाथि खसी आउँछ, त्यसले चाहिँ न्यायको दिनमा हैन र खसी आउँछ त उसले चाहिँ के गर्छ त पुरा धुला पिठो पार्छ, धुलो पिठो पार्छ, चकनाचुन पार्छ र त्यसको अवस्था चाहिँ के हुन्छ त सिधै नरक जाने अवस्था हुन्छ। र त्यो ढुङ्गाले चाहिँ केलाई देखाउने रहेछ त भन्दा परमेश्वरको न्यायलाई देखाउने रहेछ पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ के देखाउँछ त भन्दा यो चाहिँ के हो एउटा जीवित पत्थर हो। प्रभु यीशु जो कि हामीले जीवित परमेश्वर भन्छौँ त्यो पत्थरको कुरा गर्नु भएको छ हैन। यो चाहिँ के हो त भन्दा एउटा जीवित पत्थर हो हैन। जीवितले के गर्छ चल्छ फिर्छ हैन, उसले चाहिँ के गर्छ कामहरू गर्छ हैन, यहाँदेखि त्यहाँ जान्छ हैन, सबै कुराहरू गर्छ। त्यो चाहिँ के हो जीवित हो हैन। पत्थर पनि एउटा जीवित पत्थर हो जो चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ हैन। त्यही भएर जीवित पत्थर भनेर चाहिँ भनिएको छ। आउनुहोस् त पहिलो पत्रुसको 2 अध्यायमा आउनुहोस् त। पहिलो पत्रुस 2 अध्यायमा, पहिलो पत्रुस 2 अध्यायको तपाईँ पढिदिनुहोस् 4 पदलाई पढिदिनुहोस् त। उहाँका हजुर अर्थात् जिउँदो पत्थर कहाँ आएर जो साँच्चै मानिसहरूद्वारा रद्द गरिनुभयो हजुर तर परमेश्वरको निम्ति चुनिनु भएको हजुर र बहुमूल्य हुनुहुन्छ। हजुर हेर्नुहोस् त। अब दोस्रो चाहिँ के रहेछ त्यो पत्थर त भन्दा एकदम जिउँदो रहेछ हैन, जिउँदो रहेछ। त्यसबाट चाहिँ के हुन्छ त भन्दा सबै कुराहरू हुन्छ हैन। त्यो मरेको पत्थर होइन, त्यो जो कि हामीले संसारको कुराहरू गर्छौँ, संसारमा अरू पत्थरहरू छ त्यो पत्थरको कुरा गरेको होइन। तपाईँहरूले चाहिँ एउटा आत्मिक पत्थरको कुरा गरेको हो, जुन पत्थर चाहिँ के हुन्छ बढ्दै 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 जान्छ, जुन पत्थरले चाहिँ के गर्छ त भन्दा तपाईँहरूलाई आत्मिक तृप्ति दिन्छ। तपाईँ हाम्रो पापबाट चाहिँ त्यो पत्थरले चाहिँ के गर्छ छुटकारा दिन्छ हैन। यो किसिमको पत्थर जो कि जिउँदो पत्थर रहेछ यसमा हामीले हेऱ्यौँ र जिउँदो पत्थर कहाँ हामी चाहिँ आएको छौँ। अब तपाईँ हामी जिउँदो पत्थरमा आएको छौँ, हामीले पनि त्यो जिउँदो पत्थर अनुसार गर्नुपर्छ। र त्यो जिउँदो पत्थरले के गर्ने रहेछ त भन्दा पढ्नुहोस् त 5 पदलाई पढिदिनुहोस् त। तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै हजुर एउटा आत्मिक घर अर्थात् प्रभु यीशुद्वारा परमेश्वर कहाँ आत्मिक बलिदानहरू चढाउनको निम्ति हजुर पवित्र पुजारीको समाज बढिँदै जान्छौ। हजुर हेर्नुहोस् त, जिउँदो पत्थरमा तपाईँ हामी आयौँ जो चाहिँ प्रभु ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। र जब तपाईँ हामी जिउँदो पत्थरमा आउँछौँ त हामी चाहिँ के हुने रहेछौँ त भन्दा एउटा आत्मिक घर अथवा एउटा मण्डली हैन। आत्मिक घर बनाउँदै प्रभु यीशुको एउटा ग्रहण योग्य बलिदान हैन, जो बलिदान चाहिँ के हो त तपाईँ हाम्रो के आत्माको बलिदान चाहिँ चढाउँदै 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 हामी चाहिँ अगाडि जाने रहेछौँ। त्यो कसले गर्ने रहेछ त जिउँदा पत्थरमा जब तपाईँ हामी चाहिँ आउँछौँ हैन। र त्यो जिउँदो पत्थरमा आएर चाहिँ तपाईँ हामीले चाहिँ परमेश्वरलाई चिन्छौँ र त्यो अवस्थामा चाहिँ तपाईँ हामी के गर्छौँ त भन्दा एउटा आत्मिक घर जो कि परमेश्वरको जीवित मण्डली हो हैन। परमेश्वरको घरलाई चाहिँ बनाउँदै बनाउँदै हामीले चाहिँ आत्मिक बलिदान
जो कि हाम्रो चाहिँ शरीरबाट हैन हो, शरीरबाट हाम्रो आत्माबाट हामीले चाहिँ परमेश्वरलाई चाहिँ एउटा जिउँदो बलिदानको रूपमा चाहिँ हामीले चाहिँ बलिदान गर्दै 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 हामी चाहिँ आत्मामा चाहिँ के गर्दै जान्छौँ, अगाडि बढ्दै बढ्दै जान्छौँ हैन। त्यही भएर त्यो जिउँदो पत्थर भन्ने कुराहरू तपाईँ हामीले हेर्छौँ हैन। र त्यो जिउँदो पत्थर चाहिँ के गर्छ गर्दा भन्दा संसारभरि फैलिएर जान्छ गरे हैन। प्रभु यीशु हुनुहुन्छ, संसारभरि फैलिएर जान्छ अरे। तपाईहरूले दानियलको पुस्तकमा हेर्छौँ हैन, जो कि राजा नबुकदनेस्सरले चाहिँ के सपना देख्छ त एउटा हैन। सपना त देख्छ, तर उसले चाहिँ के सपना देखे भन्ने कुराहरू उसले चाहिँ छुट्याउन सक्दैन हैन। त्यही भएर हामी छोटकरीमा हेर्छौँ त्यो हैन, गर्न सक्दैन र उसले छुट्याउन सक्दैन। र त्यहाँका जति पनि त्यहाँका शास्त्रीहरू छन्, त्यहाँका जति पनि बुद्धिजीवीहरू छन्, उनलाई बोलाएर पनि उसले चाहिँ त्यही पनि उनीहरू उसबाट कुनै पनि उत्तरहरू पाउन सक्दैन हैन। आखिरमा चाहिँ दानियलले चाहिँ जो चाहिँ के त नबुकदनेस्सर राजाले चाहिँ के गरेको थियो, बाबेलमा चाहिँ उसले कैदी गरेर लगेको एउटा यहुदी थियो, इस्राएली थियो हैन। र नबुकदनेस्सर को पालामा चाहिँ हैन दानियलले चाहिँ उसको के त भन्दा जो कि उसले चाहिँ देखेको थियो सपना, त्यो सपनालाई चाहिँ उसले अर्थ लगाइदिन्छ हैन। र अर्थ लगाइदिँदाखेरि त्यो अर्थ के हुन्छ त भन्दा ऊ चाहिँ के हुन्छ त भने एउटा जो कि भविष्यमा हुन आउने कुराहरू हैन, जो कि भविष्यमा के कुराहरू हुन आउँछ, अथवा कुन कुन राजाहरू आउँछन् हैन, कस्तो कस्तो किसिमको कालखण्डहरू आउँछ, त्यो विषयमा चाहिँ उसले देखेको थियो। एउटा विशाल मूर्ति देखेको थियो हैन। उसको टाउको चाहिँ के थियो त, शिर चाहिँ के थियो, सुनको थियो। त्यसपछि छाती र बाजु चाहिँ एउटा चाँदीको थियो हैन। त्यसपछि हैन जो कि जाँगा भन्छ हैन, अथवा पेट चाहिँ के को पित्तलको थियो हैन। अरू तिक्रा चाहिँ के को थियो हैन, खुट्टा चाहिँ के को थियो, फलामको थियो। पाउ चाहिँ के को थियो हैन, माटो र फलामको थियो भनेर भन्छ। आउनुहोस् त पढौँ त उसमा, दानियल 2 अध्यायमा आउनुहोस् त। दानियलको पुस्तक 2 अध्यायमा दानियलको पुस्तक 2 अध्यायमा हामीले सिधै अब हेर्दाखेरि तपाईँले नपढिनुहोस् हैन। 31 देखि तपाईँले कतिसम्म भन्दा 35 पदसम्म तपाईँले हेर्यो भने त्यहाँ सरसर्ती रूपमा चाहिँ राजा नबुकदनेस्सरले चाहिँ के को सपना देखेको थियो त भनेर त्यसमा लेखिएको छ हैन। एउटा विशाल मूर्तिको चाहिँ उसले चाहिँ सपना देखेको रहेछ हैन। र उसको शिर चाहिँ सुन रहेछ, सुनको रहेछ। त्यसपछि उसको पाखुरा र त्यसको छाती चाहिँ के को रहेछ, चाँदीको रहेछ। उसको पेट र तिक्रा चाहिँ पित्तलको रहेछ। उसको खुट्टा चाहिँ फलामको रहेछ र उसका पाउहरू चाहिँ फलाम र केही माटोको बनेको रहेछ हैन। र यसले चाहिँ के देखाउँछ त भन्दा विभिन्न कालखण्डमा अब भविष्यमा आउने त्यो बेलाको समयमा हैन, जो कि राजा नबुकदनेस्सरको समयमा चाहिँ हैन, जो कि विभिन्न कालखण्डमा जुन चाहिँ राजाहरू आउँछन् अथवा साम्राज्यहरू आउँछन् त्यसको विषयमा चाहिँ भनिएको थियो। र अन्तिममा चाहिँ के भनिएको छ त, अब यसको विषयमा हेर्दाखेरि जो सुनको चाहिँ टाउको थियो, मूर्ति थियो अथवा शिर थियो, त्यो चाहिँ बाबेलको राजाको विषयमा चाहिँ लेखिएको छ। र चाँदीको जो कि छाती थियो माडी र फारसीको विषयमा चाहिँ हो। र त्यसपछि पित्तलको थियो ग्रिस अथवा युनान अथवा जो कि अलेक्जेन्डर भन्छन् त्यसको विषयमा चाहिँ लेखिएको भनिएको थियो। र जो फलामको खुट्टा थियो त्यो चाहिँ रोमको विषयमा चाहिँ भनिएको थियो। र अर्को चाहिँ फलाम र केही भाग माटोको खुट्टा अथवा पाउ भन्छ नि, त्यो चाहिँ युरोपको 10 देश र अब अहिले चाहिँ रोमको हैन, रोम पनि छ, क्याथोलिकहरू छन्। र त्यसपछि चाहिँ अरू 10 देशहरूको विषयमा चाहिँ यो भनिएको थियो, भविष्यवाणीहरू भनिएको थियो। यो सबै पुरा हुँदै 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 आएको छ। र हामीले के हेर्न खोजेको त भन्दा त्यो ढुङ्गा चाहिँ आयो गरे हैन, कुनै पनि हात बिना चाहिँ एउटा ढुङ्गा आयो। र त्यसले चाहिँ के गरेको छ त भन्दा त्यो मूर्तिको पाउलाई चाहिँ के गरेको छ, बजारेर चाहिँ टुक्रा टुक्रा पारेको छ। र त्यो चाहिँ के भएको छ, त्यो पृथ्वीभरि फैलिएको कुराहरू तपाईँ हामीले पढ्छौँ। आउनुहोस् त तपाईँले पढिदिनुहोस्, 35 पदलाई पढिदिनुहोस् त, श्री 35 पदलाई पढिदिनुहोस्। त्यसपछि माटो, पित्तल, चाँदी र सुन एकसाथ टुक्रा टुक्रा भए
र ग्रीष्म ऋतुका खलाहरूको भुस नै भए अनि हावाले तिनलाई उडाएर लग्यो र ती थोकहरूका निम्ति कुनै ठाउँ पाइएन अनि त्यस मूर्तिलाई हिर्कायो त्यो ढुङ्गा ठुलो पहाड बन्यो र पृथ्वीलाई भरिदियो। हजुर, वचन परमेश्वरले आशीष दिएको हामीले यसमा त के हेर्न खोजेको त भन्दा जुन जिउँदो पत्थर थियो त्यो चाहिँ के हुन्छ एकदम संसारभरि भर्दै गयो हैन। त्यसले चाहिँ के गर्यो त संसारलाई भरिदियो हैन। अब यसले चाहिँ के देखाउँछ परमेश्वरको त्यो 1000 वर्षको राज्यलाई हैन देखाउँछ हैन। परमेश्वरको राज्य चाहिँ यस संसारमा 1000 वर्षको चाहिँ राज्य आउँछ र यसले चाहिँ हामीले के हेर्न खोजेको भन्दा जिउँदो पत्थर चाहिँ यसरी चाहिँ के गर्ने रहेछ संसारभरि फैलिँदै जाने रहेछ र त्यसले चाहिँ के गर्ने रहेछ पुरा संसारलाई चाहिँ भरिदिने रहेछ। त्यही भएर त्यो पत्थर चाहिँ के हुनुहुन्छ जिउँदो हुनुहुन्छ हैन। र त्यो पत्थरबाट चाहिँ इस्राएलीहरूले के गरेको छन् त पानी पनि पिएर चाहिँ तिनीहरूले चाहिँ के गरेको छन् त भन्दा आफ्नो जो कि पनि तृप्ति चाहिँ उनीहरूले मेटाएको कुराहरू त हामीले देख्छौँ त्यो जिउँदो पत्थरबाट। आउनुहोस् त हामीलाई चाहिँ पहिलो कोरिन्थी 4 अध्यायमा आउनुहोस् त। पहिलो कोरिन्थी 4 अध्यायमा पहिलो कोरिन्थी 10 को 4 पदलाई रहेछ, माफ गर्नु होला। अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए हजुर किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट हजुर पिए अनि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो। हजुर हेर्नुस् त उनीहरूले चाहिँ त्यो आत्मिक चट्टानबाट पिए पानी पिए जो उजाड स्थानमा तिनीहरूले यात्रा गर्दै थिए र त्यो चट्टान चाहिँ को हुनुहुन्थ्यो त भन्दा प्रभु ख्रीष्ट हुनुहुन्थ्यो। उहाँको उनी इस्राएलीको पछि पछि चाहिँ चल्ने उहाँ चाहिँ को हुनुहुन्थ्यो त्यो आत्मिक चट्टान चाहिँ इस्राएली हुनुहुन्थ्यो हैन। त्यो रपडिमको जो पहाडमा चाहिँ उनीहरू चाहिँ तिर्खाले चाहिँ व्याकुल भएको बेलामा हैन र मोसाको विरुद्धमा गनगन गरिरहेको अवस्थामा चाहिँ परमेश्वरले के भन्नुभयो त भन्दा त्यो चट्टानलाई चाहिँ हरेकको चट्टानलाई चाहिँ तिमीले हिर्काऊ र त्यसबाट चाहिँ के निस्कन्छ त पानी निस्कन्छ र मानिसहरूले चाहिँ अथवा इस्राएलले चाहिँ त्यो पानी पिउन् भनेर चाहिँ परमेश्वरले आज्ञा गर्नुभयो हैन। त्यो चट्टान चाहिँ को हुनु रहेछ त्यो जीवित चट्टान प्रभु यीशु हुनुहुने रहेछ। आउनुहोस् त हामीले त्यो पनि हेर्छौँ प्रस्थानको पुस्तक आउनुहोस् त 17 को 6 पदलाई पढिदिनुहोस् त। प्रस्थानको पुस्तक 17 अध्यायको 6 पदलाई पढिदिनुहोस् त। हेर हजुर म त्यहाँ तिम्रो अघिल्तिर हजुर चट्टानमाथि उभिनेछु अनि तिमीले त्यस चट्टानलाई हिर्काउनु हजुर र त्यसबाट पानी निस्कनेछ हजुर र मानिसहरूले पिउन्। अनि मोसाले इस्राएलका बुढा प्रधानहरूको आँखाको सामु त्यस्तै गरे। हजुर वचन परमेश्वरले आशीष दिएको हुन्। प्रभु यीशु चाहिँ जिउँदो चट्टान हुनुहुन्छ भन्ने कुरा यसबाट हामीले हेर्दैछौँ हैन। त्यही भएर प्रभु यीशु चाहिँ जिउँदो चट्टान हुनुहुन्छ र त्यसबाट चाहिँ के भयो त पानी निस्क्यो जिउँदो वचनहरू निस्किन्छ भनेर हामीले यूहन्नाको पुस्तकमा नि हेर्छौँ हैन। जब सामरी स्त्री चाहिँ हैन सामरी स्त्री र प्रभु यीशुको भेट हुन्छ र प्रभु यीशुले चाहिँ के भन्नुहुन्छ पानी माग्नुहुन्छ र सामरी स्त्रीले चाहिँ के गर्छ त मना गर्छ म चाहिँ तल्लो जाति हो तपाईले किन पानी माग्नुहुन्छ भन्दाखेरि प्रभु यीशुले चाहिँ के भन्नुहुन्छ यदि तिमीले चाहिँ जो पानी माग्नेलाई चिनेको भए तिमीले चाहिँ के गर्ने थियौ त त्योबाट तिमीले पानी माग्ने थियो र जुन पानी तिमीले पिउँछौ तिमी चाहिँ कहिले पनि तिर्खाउने छैनौ भनेर प्रभु यीशुले चाहिँ भन्नु भएको छ हैन। त्यही भएर जिउँदो पत्थरबाट परमेश्वरको त्यो हैन तृप्त हुने पानी अथवा परमेश्वरको वचन चाहिँ निस्किने रहेछ भन्ने कुरा तपाईले हेर्न सक्छौ। आउनुहोस् त त्यो पनि छ यूहन्नाको 4 अध्यायमा आउनुहोस् त। यूहन्नाको सुसमाचार 4 अध्यायमा चार अध्यायको तपाई पढिदिनुस् त 10 पदलाई पढिदिनुस् त। येशूले जवाफ दिएर उसलाई भन्नुभयो हजुर यदि तिमीले परमेश्वरको दानलाई जानेकी भए मलाई पानी पिउन देऊ भनी तिमीलाई भन्ने को हो तिमीले पो उनीसित माग्ने थियौ
उसलाई जिउँदो पानी दिने थिए। हजुर, जिउँदो पानी दिने थिए हैन। र 14 पदलाई पनि पढ्दिनुहोस् त त्यसको। तर जसले त्यो पानीबाट पिउला, हजुर जो म उसलाई दिनेछु, हजुर खाउने छैन। तर हजुर जुन पानी म उसलाई दिनेछु त्यो ऊभित्र अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मुहान बन्नेछ। हजुर, वचन प्रेममा परमेश्वरले आशीष दिएको हुन्। यहाँ चाहिँ पानीको विषयमा लेखिएको छ, जुन चाहिँ जिउँदो पत्थरबाट, जो चाहिँ प्रभु स्वयं हुनुहुन्छ, प्रभु यीशु स्वयं हुनुहुन्छ, त्यहाँबाट निस्किने पानी जो चाहिँ के हो, परमेश्वरको वचन हो हैन। त्यो तपाईँ हामीले पियो भने अथवा तपाईँ हामीले त्यसलाई अनुसरण गर्यो भने चाहिँ त्यसमा हाम्रो जीवनबाट चाहिँ के निस्कन्छ अरे, अनन्त चाहिँ उम्रिरहने पानीको मुहान चाहिँ तपाईँ हामी बन्न सक्छौँ, अथवा त्यो अनन्त जीवनमा चाहिँ तपाईँ हामी चाहिँ प्रवेश गर्न सक्छौँ। त्यही भएर त्यो पत्थरको विषयमा, जुन पत्थरको विषयमा चाहिँ बात गरिएको छ, त्यो पत्थर चाहिँ के हुनुहुने रहेछ त, जिउँदो हुनुहुने रहेछ। त्यसबाट चाहिँ पानी निस्कने रहेछ, त्यसबाट परमेश्वरको वचन निस्कन्छ, त्यसबाट परमेश्वरको के निस्कन्छ त, अनुग्रह र परमेश्वरको चाहिँ हाम्रोमा सहायताहरू त्यसबाट चाहिँ निस्कने किसिमको एउटा जीवित पत्थर रहेछ। हामीले चाहिँ त्यो हेऱ्यौँ। र अर्को चाहिँ तेस्रो चाहिँ के हो त भन्दाखेरि, त्यो पत्थर चाहिँ के हो, स्वर्गमा उक्लिने एउटा सिँढी हो हैन। त्यो पत्थर, जुन पत्थरको बारेमा हामीले चाहिँ कुरा गर्यौँ, त्यो पत्थर चाहिँ के हो त, स्वर्गमा उक्लने एउटा सिँढी हो हैन। र त्यसको विषयमा चाहिँ तपाईँ हामीले हेर्छौँ उत्पत्तिको पुस्तकमा हैन, जब चाहिँ याकुब चाहिँ जो निराएको हुन्छ, एउटा पत्थर चाहिँ शिरमा राखेर निराउँछ र उसले चाहिँ सपनामा चाहिँ दर्शन देख्छ। त्यसबाट चाहिँ जो कि स्वर्गदूतहरू उक्लने झर्ने गरेको तपाईँ हामीले चाहिँ देख्छौँ। र यसबाट तपाईँ हामीले के देख्छौँ त भन्दा, जुन पत्थर उसले चाहिँ शिरमा लगाएको थियो अथवा सिरानी बनाएको थियो, त्यो चाहिँ को हुनुहुन्थ्यो, स्वयं परमेश्वर हुनुहुन्थ्यो, जसबाट चाहिँ मानिसहरू चाहिँ हैन, मानिसहरू चाहिँ के गर्न सक्छ त, स्वर्गमा जान सक्छ। त्यो कुराहरू तपाईँ हामीले हेर्न सक्छौँ। आउनुहोस् त उत्पत्तिको 28 अध्यायको 11 पदलाई पढिदिनुहोस् त। अनि उनी कुनै एउटा ठाउँमा आइपुगे। हजुर रात बिताए। हजुर अस्ताइसकेको थियो। हजुर त्यस ठाउँका ढुङ्गाहरूबाट आफ्नो सिरानी लगाए र हजुर सिधाउन ढल्के। हजुर 12 पद पढिदिनुहोस्। अनि उनले सपना देखे, पृथ्वीमाथि एउटा भर्याङ राखियो, हजुर टुप्पा स्वर्गसम्म पुगेको थियो। अनि हेर, परमेश्वरका दूतहरू त्यसमा उक्लिरहेका र ओर्लिरहेका थिए। हजुर, वचन परमेश्वरले आशीष दिएको हुन्। त्यो याकुबले चाहिँ जो सिरानीमा चाहिँ ढुङ्गा लगाएको थियो नि त, ढुङ्गा अथवा पत्थर चाहिँ उसले चाहिँ के गरेको थियो, लगाएको थियो नि त, त्यो चाहिँ स्वयं प्रभु यीशु हुनुहुन्थ्यो, जसद्वारा चाहिँ उसले चाहिँ उसद्वारा चाहिँ जो कि स्वर्गका स्वर्गदूतहरू ओर्लने र उक्लने गरिरहेको चाहिँ याकुबले दर्शनमा देख्छ। यसबाट तपाईँहरूले के थाहा पाउँछौँ त भन्दा, जुन पत्थर चाहिँ कुरा गरिएको छ, त्यो पत्थर चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ, प्रभु यीशु हुनुहुन्छ, जसले चाहिँ तपाईँहरूलाई चाहिँ स्वर्ग र पृथ्वीको चाहिँ के गर्छ, कनेक्सन गर्छ हैन। प्रभु यीशु चाहिँ एउटा के हुनुहुन्छ, मध्यस्थकर्ता भएर संसारमा आउनु भएको छ हैन, जसले चाहिँ तपाईँ हामीलाई चाहिँ स्वर्ग र पृथ्वीसँगको कनेक्सन अथवा मानिस जाति र परमेश्वरसँगको कनेक्सन चाहिँ कसले गर्नुहुन्छ त भन्दा, प्रभु यीशुले चाहिँ गर्नुहुन्छ। अब चाहिँ चौथो चाहिँ त्यो पत्थर चाहिँ के हो त भन्दा, ठेस लाग्ने पत्थर पनि हो हैन। त्यसमा चाहिँ मानिसहरूले ठेस खान्छन्, इस्राएलीहरूले ठेस खान्छन्। चौथो चाहिँ त्यो पत्थरको के हो त, ठेस लाग्ने पत्थर हो भनेर भन्छ। आउनुहोस् त पहिलो पत्रुस 2:8 पढौँ। पहिलो पत्रुस 2:8 पढ्नुहोस् त। अनि एउटा ठेस लाग्ने ढुङ्गा, हजुर, एउटा ठक्कर खाने चट्टान भयो। हजुर, निम्ति जो आज्ञाकारी नहुनाले हजुर, खान्छन्, हजुर, तिनीहरू ठहराएका पनि छन्। हजुर, तपाईले कति पढिनु भयो? 8 पद। हजुर, 8 पदलाई पढिनु भयो नि हैन। यसमा चाहिँ एउटा ठेस लाग्ने ढुङ्गा भनेर भनिएको छ हैन। त्यो ढुङ्गा को हो त? प्रभु यीशु हुनुहुन्छ हैन। यसमा चाहिँ ठक्कर खाने चट्टान भयो र तिनीहरूको निम्ति जो आज्ञाकारी नहुनाले वचनमा ठेस खान्छन्, यसैका निम्ति तिनीहरू ठहराइएका पनि छन्। कसको लागि भनिएको त भन्दा, अन्य जातिहरूको लागि, इस्राएलीहरूको लागि हैन, जसले चाहिँ के गर्दैनन् त,
परमेश्वरको वचनलाई चाहिँ तिनीहरूले के गर्दैनन्, अनुसरण गर्दैनन्। परमेश्वरको वचनको माथि तिनीहरूले चाहिँ के गर्दैनन्, विश्वास गर्दैनन्। तिनीहरूले चाहिँ के गर्छन् त, ठेस खान्छन् हैन। त्यो ठेस खाने ढुङ्गा चाहिँ को हुनुहुन्छ, प्रभु यीशु हुनुहुन्छ हैन। त्यही भएर इस्राएलीको त्यो दुईटै घरानाले हैन, इस्राएलीको घरानाले चाहिँ के खायो, ठेस खायो भनेर चाहिँ कहाँ लेखेको छ, एशियाको पुस्तकमा आउनुहोस् त, एशिया 8को 14 पदमा लेखिएको होला, आउनुहोस् त। 8को 14 पदलाई पढ्नुहोस् त। अनि उहाँ पवित्र स्थान बन्नुहुनेछ। हजुर। तर इजरायलका दुवै घरानाको निम्ति चाहिँ हजुर ठेस लाग्ने ढुङ्गा, हजुर खाने चट्टान, हजुर बासिन्दाहरूको निम्ति चाहिँ पासो र हजुर हुनेछ। हजुर, यो ढुङ्गा चाहिँ को हुनुहुन्छ, प्रभु ख्रीष्ट हुनुहुन्छ हैन। ठेस खाने हैन, इस्राएलीको दुवै घराना। कुन घराना त भन्दा त्यो बेलामा चाहिँ इस्राएल चाहिँ के गरेको थियो, दुईटा राज्य थियो हैन, यहुदाको राज्य र एउटा इस्राएलीको राज्य थियो। त्यो दुईटैले चाहिँ के त भन्दा त्यो ढुङ्गामाथि, जुन ढुङ्गा चाहिँ परमेश्वर हुनुहुन्छ, जुन पत्थर चाहिँ परमेश्वर प्रभु यीशु हुनुहुन्छ, त्यसमाथि चाहिँ तिनीहरूले चाहिँ के गरे, ठेस खाए गरे। के कारणले ठेस खाए त, तिनीहरूले चाहिँ त्यो जीवित ढुङ्गामाथि हैन, जो चाहिँ स्वयं प्रभु यीशु हुनुहुन्छ, उहाँमाथि चाहिँ तिनीहरूले चाहिँ विश्वास गरेनन् गरे हैन। विश्वास नगरेको कारणले गर्दाखेरि तिनीहरूले चाहिँ ठेस खाए भनेर भन्छ। आउनुहोस् त, रोमी 9को 9 अध्यायमा आउनुहोस् त। रोमी 9को 32 र 33 पदलाई पढिदिनुहोस् त। किन हजुर, तिनीहरूले यसको खोज विश्वासद्वारा गरेनन्। हजुर। तर मानव व्यवस्थाका कामहरूद्वारा गरे। हजुर। किनकि ठेस लाग्ने ढुङ्गामा तिनीहरूले ठेस खाए। हजुर। जस्तो लेखिएको छ, हजुर, म सियोनमा ठेस लाग्ने ढुङ्गा, हजुर, चट्टान राख्नेछु, हजुर, उहाँमाथि विश्वास गर्ने हरेक सम्ममा पर्ने छैन। हजुर, वचन प्राय परमेश्वरले आशीष दिएको हुन्। यहाँ पनि हैन, एउटा चट्टानको विषयमा चाहिँ लेखिएको छ, जुन चट्टान चाहिँ प्रभु यीशु हुनुहुन्छ। र तिनीहरूले चाहिँ हैन, त्यो इस्राएलीहरूले चाहिँ विश्वासद्वारा चाहिँ त्यसको चाहिँ खोजी गरेनन्। जुन जीवित चट्टानको चाहिँ उनीहरूले चाहिँ के गरेनन्, खोजी गरेनन्। र तिनीहरू चाहिँ के द्वारा खोजी गरे त भन्दा व्यवस्थाद्वारा खोजी गरे हैन। व्यवस्थाद्वारा खोजी गरेको कारणले गर्दाखेरि तिनीहरू चाहिँ के गरे त, ठेस खाए हैन। र ठेस खाएर त्यो तिनीहरू चाहिँ के गरे, लडे। तर जसले चाहिँ त्यो ढुङ्गामाथि विश्वास गरे हैन, अथवा जसले चाहिँ त्यो ढुङ्गालाई चाहिँ के गरे, अथवा त्यो जीवित ढुङ्गालाई चाहिँ अनुसरण गरे, र तिनीहरू चाहिँ कुनै पनि श्रममा परेनन् हैन। त्यही भएर इस्राएलीहरू चाहिँ ठेस खाएको कुराहरू हामीले हेर्छौँ, देख्छौँ। केमा त भन्दा व्यवस्थामा चाहिँ तिनीहरूले चाहिँ पालन गरेको कारणले गर्दा हो। व्यवस्था पनि परमेश्वरबाट नै आएको हो, तर व्यवस्था आइसकेपछि स्वयं चाहिँ प्रभु यीशु आउनुभयो हैन। अनुग्रह र सत्यता लिएर प्रभु यीशु आउनुभयो। तर उनीहरूले चाहिँ व्यवस्थालाई पालन गरे, जुन चाहिँ अनुग्रह र सत्यता आयो तिनीहरूलाई चाहिँ उनीहरूले विश्वास गरेनन्, जसको कारणले गर्दाखेरि तिनीहरू ठेस खाए हैन। र ठेस खाइसकेपछि त्यो अनुग्रह र सत्य चाहिँ कसमा गयो त, अन्य जातिमा गयो, तपाईँ हामीमा आयो हैन। र तपाईँ हामीले चाहिँ उद्धार मुक्ति पाउन सक्यौँ हैन। त्यही भएर यो पनि परमेश्वरबाट नै भएको हो हैन। त्यही भएर प्रभु यीशुको पालामा पनि हेर्नुहोस् त, परमेश्वरको वचनमाथि, प्रभु यीशुको वचनमाथि कतिले चाहिँ ठेस खाएको कुराहरू तपाईँ हामीले देख्छौँ हैन। यूहन्नाको सुसमाचार 6 अध्यायमा जब प्रभु यीशुले चाहिँ के कुरा गर्नुभयो त, मेरो रगत खानुपर्छ हैन, मेरो मासु खानुपर्छ भनेर चाहिँ परमेश्वरले चाहिँ आफ्नो वचन भन्दाखेरि तिनीहरूले चाहिँ यो वचन त एकदम कठोर रहेछ, हामीले चाहिँ यस्तो गर्न सक्दैनौँ भनेर कतिजनाहरू त के भएको छन्, प्रभु यीशुलाई चाहिँ छोडेर गएको कुरा हामीले देख्छौँ नि त हैन। त्यो पनि एउटा तिनीहरूले चाहिँ ठेस खाए हैन। आउनुहोस् त, हामीले यूहन्नाको सुसमाचार 6 अध्यायमा आउनुहोस् त। 6 तपाईँ हामीले पढ्यो भने यो वचन त एकदम कठोर रहेछ भनेर 60 पदलाई पढिन्छ त, 60 लाई। यसकारण
हजुर उहाँका चेलामध्ये धेरैले यो सुनेर भने, हजुर यो कठोर वचन हो, कसले यसलाई सुन्न सक्छ र? हजुर हेर्नुहोस् त, उनीहरूले बुझेनन्। परमेश्वरले चाहिँ एउटा आत्मिक कुरा भन्नुभएको थियो हैन, परमेश्वर वचनको कुरा उहाँले चाहिँ गर्नुभएको थियो। जुन वचन मैले तिमीलाई दिन्छु त्यो वचनलाई खानुपर्छ, पालन गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। तर तिनीहरूले चाहिँ बुझेनन्। जसरी निकोदेमसले पनि बुझेन, त्यस्तै गरेर उनको चेलाले पनि बुझेनन्। जसको कारणले गर्दाखेरि तिनीहरूले चाहिँ भन्छन् कि यो त धेरै कठोर वचन हो हैन, हामीले कसरी मान्छेको मासु खाने, कसरी मान्छेको रगत खाने भनेर धेरै चेलाहरू चाहिँ त्यही बेलामा चाहिँ ठेस खाएर चाहिँ के गरेको, प्रभु यीशुलाई छोडेको कुराहरू 66 पदमा पढ्नुस् त यसैको। त्यस समयदेखि उहाँका चेलामध्ये हजुर धेरैजना पछि हटे, हजुर अनि फेरि उहाँसँग हिँडेनन्। हजुर हेर्नुहोस् त, धेरैजनाहरू के गरे त भन्दा ठेस खाए हैन। र त्यो पत्थरको कारणले गर्दाखेरि, जो जिउँदो पत्थर स्वयं प्रभु यीशु हुनुहुन्थ्यो हैन, उहाँलाई चाहिँ नबुझेको कारणले गर्दाखेरि, उहाँमाथि विश्वास नगरेको कारणले गर्दाखेरि तिनीहरू चाहिँ के गरे त ठेस खाएर तिनीहरू प्रभु यीशुलाई चाहिँ के गरे त छोडे, अथवा प्रभु यीशुसँग हिँडेनन्। त्यो अनन्त जीवनको उनीहरू चाहिँ भागीदार हुन सकेनन् हैन। त्यही भएर त्यो चट्टान चाहिँ एउटा के हो त, ठेस खाने चट्टान पनि हो। र अर्को के हो त भन्दा डकर्मीद्वारा चाहिँ रद्द गरिएको त्यो पत्थर हो हैन। डकर्मीले चाहिँ कसलाई देखाउँछ त भन्दा संसारमा चाहिँ जति पनि शास्त्री फारिसीहरू छन् हैन, जति पनि शास्त्री ज्ञानी मानीहरू छन्, तिनीहरूलाई चाहिँ देखाउँछ हैन। तिनीहरूले चाहिँ के गरेको, रद्द गरिएको पत्थर हो यो चाहिँ। आउनुहोस् त उसमा प्रेतको 4:11 पदलाई पढिनुस् त। यहाँ चाहिँ हजुर यही ढुङ्गा हुनुहुन्छ जो तपाईँ डकर्मीहरूद्वारा रद्द गरिनु भएको थियो, हजुर जो कुनाको शिर हुनुभएको छ। हजुर वचन परमेश्वरले आशीष दिएको हुन्। यहाँ चाहिँ के त भन्दा डकर्मीहरूद्वारा चाहिँ रद्द गरिएको के हो त, ढुङ्गा पनि हुनुहुन्छ हैन। र त्यही ढुङ्गा चाहिँ अब शिरको कुना ढुङ्गा हुनुभएको छ, अथवा त्यही ढुङ्गा चाहिँ के गर्नुभएको छ त, जुन डकर्मीले चाहिँ रद्द गरिदिए त्यही ढुङ्गाद्वारा नै अब चाहिँ के भएको छ, मुक्ति आएको छ। त्यही ढुङ्गाद्वारा नै मानिसहरूले चाहिँ पापबाट क्षमा पाएको छन्, अथवा त्यो ढुङ्गामाथि विश्वास गर्नेहरूले चाहिँ के गरेको छन् त भन्दा जो कि परमेश्वरसँगको मिलापमा, परमेश्वरको राज्यमा सहभागी हुने त्यो समय मौका चाहिँ पाएको छन् हैन। त्यही भएर एउटा चाहिँ त्यो ढुङ्गा चाहिँ के त भन्दा डकर्मीहरूद्वारा रद्द गरिएको ढुङ्गा हो। र अर्को चाहिँ हामीले कतिवटा हेर्यौं, 5-6वटा हेर्यौं होला। अथवा अर्को चाहिँ के हो त, त्यो ढुङ्गाद्वारा चाहिँ परमेश्वरको वचन आउने हैन। त्यो ढुङ्गाद्वारा चाहिँ परमेश्वरको वचन आउने त्यो हो, जिउँदो ढुङ्गा हो हैन। त्यो ढुङ्गाद्वारा चाहिँ परमेश्वरको वचन आउँछ हैन। जसरी मूसालाई पनि जब 10 आज्ञा चाहिँ दिएको थियो हैन, त्यो 10 आज्ञा दिँदाखेरि मूसालाई चाहिँ परमेश्वरले चाहिँ के आज्ञा गर्नुभएको थियो त भन्दा ढुङ्गाको पाटी बना हैन, ढुङ्गाको पाटी बना र मैले चाहिँ तिमीलाई 10 आज्ञा दिनेछु, अथवा परमेश्वरको वचन दिनेछु हैन। त्यही भएर त्यो ढुङ्गा चाहिँ को हुनुहुन्थ्यो त, प्रभु ख्रीष्ट हुनुहुन्थ्यो हैन। त्यो ढुङ्गाद्वारा नै के आयो त भन्दा परमेश्वरको वचन आयो। आउनुहोस् त त्यो पनि हेरौँ, प्रस्थान 34 अध्यायको 1 पद होला, पढ्नुस् त। तब परमप्रभुले मूसालाई भन्नुभयो, हजुर आफ्नो निम्ति पहिलेका जस्तै ढुङ्गाका 2टा पाटीहरू काटेर बनाऊ। हजुर अनि तिमीले फुटाएका पहिलेका पाटीहरूमा भएका शब्दहरू पाटीहरूमा लेखिदिनेछु। हजुर वचन परमेश्वरले आशीष दिएको हुन्। यो पहिलेको पाटी चाहिँ हैन, इस्राएलहरू अनाज्ञाकारी भएको कारणले गर्दाखेरि त्यो फुटी गयो हैन, अथवा मूसाले चाहिँ फुटालिदियो। अब दोस्रो पाटीको विषयमा पनि त्यही ढुङ्गामा, पहिला पनि ढुङ्गामै लेखिएको थियो हैन। अब दोस्रोमा पनि परमेश्वरले के आज्ञा गर्नुभयो त भन्दा तिमीले चाहिँ 2टा ढुङ्गाको पाटीहरू काटेर बनाऊ र म चाहिँ त्यसमा चाहिँ के लेखिदिनेछु त, जुन शब्द चाहिँ, जुन 10 आज्ञा चाहिँ पहिला लेखिएको थियो, अथवा परमेश्वरको वचन चाहिँ लेखिएको थियो, अथवा परमेश्वरको व्यवस्था चाहिँ लेखिएको थियो, अब चाहिँ मैले
फेरि त्यही ढुङ्गामा नै तिमीहरूलाई चाहिँ दिनेछु। त्यो ढुङ्गा को हुनुहुन्थ्यो? प्रभु ख्रीष्ट हुनुहुन्थ्यो हैन। त्यही भएर त्यो ढुङ्गाद्वारा के भयो त? परमेश्वरको वचन आयो हैन। ढुङ्गाद्वारा नै परमेश्वरको वचन आयो र त्यो वचन चाहिँ के भयो त? शरीरी भएर आयो, देहधारी भएर आयो। यो कुरा हामीले बुझ्नुपर्छ। पहिला पत्थर थियो हैन, पत्थरद्वारा परमेश्वरको वचन आयो र त्यो वचन चाहिँ फेरि के भयो त? देहधारी भएर संसारमा चाहिँ एउटा प्रभु ख्रीष्टको मानिस रूपमा उहाँ चाहिँ आउनुभयो भनेर चाहिँ यूहन्नाको सुसमाचार 1 अध्यायमा चाहिँ लेखिएको छ। पढ्नुस् त, 1 अध्यायको तपाईँ पढ्नुहोस् हैन, 14 पदमा होला। यूहन्नाको सुसमाचार 1 अध्यायको 14 पदलाई पढ्नुस् त। अनि वचन शरीर हुन भयो। हजुर हजुर। अनुग्रह र सत्यताले पूर्ण भएर हजुर भयो। हजुर। अनि हामीले पिताका एक मात्र जन्माएको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौं। हजुर, वचन परमेश्वरले आशीष दिएको हुन्। अब के भयो त? वचन चाहिँ अब के भयो? शरीर भयो हैन। प्रभु ख्रीष्ट एउटा मानिस रूपमा चाहिँ संसारमा आउनुभयो हैन। के लिएर आउनुभयो? अनुग्रह र सत्यता लिएर आउनुभयो। र अब त्यो ढुङ्गामाथि अथवा त्यो प्रभु ख्रीष्टको वचनमाथि चाहिँ हाम्रो के हुनुपर्छ? मण्डली स्थापना भएको हुनुपर्छ। त्यो पत्थरमाथि चाहिँ के भएको हुनुपर्छ? तपाईँ हाम्रो जीवित मण्डली चाहिँ स्थापना भएको हुनुपर्छ हैन। त्यही भएर प्रभु यीशुले चाहिँ भन्नुभएको छ हैन, दुईटा एउटा बालुवामाथि घर बनाएको, एउटा पत्थरमाथि घर बनाएको दृष्टान्त तपाईँ हामीले हेर्छौँ। आउनुहोस् त त्यो मत्तीको 7 अध्यायमा आउनुहोस् त। मत्ती 7 अध्यायमा मत्ती 7 अध्यायको तपाईँ हामीले 24 देखि 27 पदसम्म तपाईँ हामीले हेऱ्यो भने चाहिँ त्यसमा चाहिँ दुई ठाउँमा चाहिँ घर बनाएको कुराहरू देख्छौँ हैन। एउटा चाहिँ केमा? पत्थरमाथि हैन, चट्टानमाथि हैन। हामीले पढ्दैनौँ, समय छैन हैन। चट्टानमाथि चाहिँ घर बनाइएको थियो र त्यो चट्टानमा चाहिँ के भयो त? आँधी बेहरीहरू आए, घरमाथि बजारिए, त्यो चाहिँ नष्ट भएन हैन, ढलेन हैन। तर जो बालुवामाथि बनाइएको थियो, माटोमाथि बनाइएको थियो, त्यो घर चाहिँ ढलेर नष्ट भयो हैन। यसले चाहिँ के देखाउँछ त भन्दा मण्डलीलाई देखाउँछ, दुईटा मण्डलीलाई देखाउँछ हैन। एउटा चाहिँ परमेश्वरको वचनमाथि आधारित मण्डली हैन, जो चाहिँ परमेश्वरको जो शरीर छ, चट्टान छ, चट्टानमाथि बसालिएको मण्डली, जुन मण्डलीमा चाहिँ सङ्कष्टहरू आउँछ हैन, अथवा जति पनि खेरस्ता आउँछ त्यो कहिले पनि के हुँदैन? नष्ट हुँदैन। तर जुन मण्डली चाहिँ के माथि त भन्दा बालुवामाथि बनाइएको छ हैन र माटोमाथि बनाइएको छ, त्यो मण्डली चाहिँ के हुन्छ त भन्दा सानो उसले पनि, हुरी बतासले पनि त्यो ढलेर नष्ट भइजान्छ हैन। त्यही भएर तपाईँ हामीले अहिलेको मण्डली, तपाईँ हाम्रो विश्वव्यापी मण्डली के माथि बसालिएको हुनुपर्छ त भन्दा चट्टानमाथि बसालिएको, परमेश्वरको वचनमाथि बसालिएको हैन। चट्टान चाहिँ स्वयं प्रभु यीशु हुनुहुन्छ, त्यसमाथि बसालिएको मण्डली चाहिँ हुनुपर्छ हैन। र त्यही परमेश्वरको वचनमाथि बसालिएको मण्डली छ भने बल्ल मात्र त्यो चाहिँ के हुन्छ? दोस्रो आगमनमा चाहिँ उठाइन लायकको मण्डली चाहिँ बन्छ हैन। त्यही भएर यो मण्डलीको विषयमा चाहिँ तपाईँ चाहिँ धेरै नै होसियार हुनु परेको छ हैन। कहीँ त्यो मण्डलीमा चाहिँ तपाईँ हामीले चाहिँ हैन घाँस परालले चाहिँ बनाएको त छैनौँ। यो कुरा तपाईँ हामीले चाहिँ विचार गर्नुपर्छ। घाँस परालले केलाई देखाउँछ भन्दा संसारको थोकहरूलाई देखाउँछ हैन। संसारको रीतिथिति, धर्मकर्म हैन, संसारको नियमहरू, त्यो चाहिँ तपाईँ हामीले मण्डलीमा चाहिँ लियो भने हैन, मण्डलीभित्र तपाईँ हामीले हैन राजनीतिकहरू गर्यो अथवा दलबन्दी, गुटबन्दी, आफ्नो स्वार्थको कुराहरू गर्यो भने चाहिँ त्यो केमा माथि बसालिएको भयो त? बालुवामाथि बसालिएको मण्डली भयो हैन। र अर्को चाहिँ चट्टानमाथि बसालिएको मण्डली जो कि परमेश्वरको वचन अनुसार छ हैन, जो कि तपाईँ हामीले चाहिँ विश्वव्यापी मण्डली चाहिँ परमेश्वरले चाहिँ दिनुभएको छ हैन। त्यो मण्डली चाहिँ के हो त? चट्टानमाथि बसालिएको मण्डली हो, जो कि प्रभु यीशुको दोस्रो आगमनमा चाहिँ उठाइने मण्डली चाहिँ त्यो हो। त्यही भएर तपाईँ हामीले चाहिँ परमेश्वरले चाहिँ दिनुभएको मण्डलीमा त्यसलाई चाहिँ कस्तो किसिमले चाहिँ निर्माण गर्दैछौँ त अहिले, यो कुरामा चाहिँ तपाईँ हामी होसियार हुनु परेको छ। कहीँ घाँसले, परालले हैन त निर्माण गर्दै छैनौँ
त्यो चाहिँ के गर्छ जलिजान्छ हैन। तर तपाईँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दा सुन चाँदी बहुमूल्य पत्थरले चाहिँ परमेश्वरको जीवित मण्डलीले चाहिँ सिँगार्दै पटार्दै तपाईँ हामी जानुपर्छ हैन। आउनुहोस् त त्यो कुराहरू पहिलो कोरिन्थी 3 अध्यायमा आउनुहोस् त। 3 अध्यायमा 14 र 15 पदलाई पढिनुहोस् त। पहिलो कोरिन्थी 3 अध्यायको 14 र 15 पद। कुनै मानिसको काम हजुर जो उसले त्यसमाथि बनाइएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ। हजुर कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ। हजुर तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आफूबाट भएर उम्के जस्तो। हजुर वचन परमेश्वरले आशिदिएको हुन्। हेर्नुहोस् त कसैको काम चाहिँ रहिरह्यो भने हैन, जुन चाहिँ पत्थरमाथि बनाइएको छ हैन, जुन चाहिँ केले बनाइएको छ सुन चाँदी र बहुमूल्य पत्थरद्वारा बनाइएको छ त्यो चाहिँ के हुन्छ रहिरहन्छ हैन। जो चाहिँ घाँस परालबाट बनाइएको छ त्यो चाहिँ जलिजान्छ र उसले चाहिँ हानि भोग्नेछ हैन। त्यही भएर तपाईँ हाम्रो चाहिँ जो मण्डली छ त्यो चाहिँ के माथि बसालिएको हुनुपर्छ पत्थरमाथि परमेश्वरको वचनमाथि बसालिएको हुनुपर्छ हैन। त्यही भएर त्यस्तो मण्डलीमा चाहिँ तपाईँ हामीले सेवा सङ्गति गर्दैछौँ अथवा तपाईँ हामीले चाहिँ त्यस्तो मण्डली बनाउँदैछौँ भने त्यो मण्डली चाहिँ के गरिन्छ प्रभु यीशुको दोस्रो आगमनमा चाहिँ उठाइन लागेको हुन्छ। परमेश्वरले चाहिँ के गर्नुहुन्छ उठाउनुहुन्छ हैन। त्यही भएर हामीले हेर्छौँ कि दुईटा हैन एउटै खातमा सुतेको एउटा लगिनेछ अर्को चाहिँ के गरिन्छ छोडिनेछ हैन। एउटा दुईटा चाहिँ सँगै खेतमा चाहिँ काम गरिरहेको एउटा लगिनेछ अर्को चाहिँ छोडिनेछ। यसले चाहिँ केलाई देखाउँछ त भन्दा यही कामलाई देखाउँछ हैन। एउटाको काम चाहिँ पत्थरमाथि थियो, प्रभु ख्रीष्टमाथि थियो, परमेश्वरको वचनमाथि थियो, तर अर्कोको चाहिँ के थियो त घाँस र परालको थियो हैन। र त्यो संसारीको थियो जसको कारणले गर्दाखेरि ऊ चाहिँ के भयो त छोडियो संसारमा। यो कुराहरू तपाईँ हामीले हेर्छौँ लुका 17 अध्यायमा आउनुहोस् त। लुकाको पुस्तक 17 अध्यायमा लुकाको 17 अध्यायको 34, 35, 36 पदलाई पढिदिनुहोस् त। म तिमीहरूलाई भन्दछु हजुर त्यस रात दुईजना मानिस एउटा खाटमा हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ। हजुर दुईजना 35 पनि हजुर 35 पनि पढिनुहोस्। दुईजना स्त्री सँगै जाँतो पिँधिरहेका हुनेछन्, हजुर एउटा लगिनेछ र अर्को छोडिनेछ। दुईजना मानिस खेतमा हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ। हजुर वचन परमेश्वरले आशिष दिएको हुन् र यसमा चाहिँ दुईटा एउटा लगिनेछ एउटा छोडिनेछ भन्ने कुराहरू त्यसमा लेखिएको छ। के तपाईँ हामी लगिनेमा जस्तै तपाईँ हामीले चाहिँ आफ्नो मण्डलीलाई चाहिँ हामीले निर्माण गर्दैछौँ। मण्डलीले चाहिँ मण्डली त्यो भवनलाई मात्र दर्शाउँदैन, मण्डलीले चाहिँ तपाईँ हाम्रो आत्मिक जीवनलाई पनि देखाउँछ हैन। मण्डलीले तपाईँ हाम्रो व्यक्तिगत जीवनलाई देखाउँछ, हाम्रो पारिवारिक जीवनलाई पनि देखाउँछ र त्यो मण्डली जो कि स्थानीय मण्डली विश्वव्यापी मण्डली यिनीहरूलाई पनि देखाउँछ हैन। त्यही भएर के तपाईँ हामीले चाहिँ हैन त्यो पत्थरमाथि चाहिँ के मण्डली बसाल्दैछौँ हैन कि तपाईँ हामीले चाहिँ त्यो घाँस र परालले चाहिँ हामीले मण्डली बनाउँदैछौँ हैन। त्यही भएर यदि तपाईँ हामीले चाहिँ पत्थरमाथि चाहिँ मण्डली बनाएको छौँ भने तपाईँ हामी चाहिँ उठाइन्छौँ हैन। र यदि तपाईँ हामीले चाहिँ त्यो घाँस र परालले चाहिँ मण्डली बनाएको छौँ अथवा हाम्रो आत्मिक जीवन बनाएको छौँ भने तपाईँ हामी चाहिँ छोडिन्छौँ हैन। त्यो छोडिएको बेलामा कस्तो किसिमको महासङ्कष्ट आउँछ त हैन। त्यो सङ्कष्ट एकदमै भयङ्कर सङ्कष्टहरू आउँछ जब तपाईँ हामी चाहिँ त्यो ऱ्याप्चरमा चाहिँ छोडिन्छौँ अथवा तपाईँ हाम्रो चाहिँ जो कि चट्टानमाथि बसालिएको मण्डली चाहिँ उठाइन्छ र अर्को बालुवामाथि बसालिएको मण्डली चाहिँ छोडिन्छ। यदि तपाईँ हामी छोडिएको मण्डलीमा चाहिँ तपाईँ हामी पर्यौँ भने त्यसमा चाहिँ महासङ्कष्टको उसमा बेला आउँछ हैन। त्यस बेलामा त राजाहरूले पनि के गर्छन् गरे आफैलाई चाहिँ त्यो के भन्छ ओढारमा लुकाउन जान्छ गरे हैन। हामी त्यो ये पत्थर त माथि म माथि गिर, यो क्रोटलाई मैले देख्न नपरोस् भनेर चाहिँ उनीहरूले पुकारछन् गरे हैन। त्यो प्रकाशको पुस्तकमा लेखिएको छ। आउनुहोस् त प्रकाशको 6 अध्यायमा आउनुहोस् त।
प्रकाश 6 को तपाईं पढिनुहोस् 15-16 पदलाई पढिनुहोस् त। अनि पृथ्वीका राजाहरू, हजुर ठुला ठुला मानिसहरू, हजुर धनवान मानिसहरू, मुख्य कप्तानहरू र शक्तिशाली मानिसहरूले र हरेक कमरा र हरेक स्वतन्त्र मानिसले आफूलाई ओडारहरूभित्र र पहाडहरूका चट्टानहरूभित्र लुकाए। हजुर हेर्नुहोस् त 16 पनि पढिनुहोस्। अनि तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा बस्नु हुनेको मुखबाट र धुमाको क्रोधबाट हामीलाई लुकाइदेऊ। हजुर हेर्नुहोस् त अब 17 पदमा नि पढ्दाखेरि क्रोध चाहिँ के छ, एकदम ठुलो छ, कोम किन सक्ला र त्यस्तो किसिमको महासङ्कट आउँछ। यदि तपाईँ हामी छोडियौँ भने, तपाईँ हाम्रो मण्डली छोडियो भने, तपाईँ हामी छोडियौँ भने त्यस्तो किसिमको महासङ्कटहरू आउँछ। त्यो बेलामा चाहिँ मृत्युलाई पनि खोज्छन् गरे, तर मृत्युले पनि उनीहरूलाई साथ दिँदैन, हैन? त्यस्तो किसिमको सङ्कट आउनुहोस् त। यही 9 को तपाईँ पढिनुहोस्, मृत्युलाई पनि खोज्नेछन्। 6 पदलाई पढिनुहोस् त। अनि ती दिनहरूमा हजुर मानिसहरूले मृत्यु खोज्नेछन्, हजुर त्यसलाई भेटाउने छैनन्, अनि मर्ने इच्छा गर्नेछन्, तर मृत्युदेखि भाग्नेछ। हजुर त्यस्तो किसिमको सङ्कट आउनेछ, हैन? त्यो सङ्कट आउनुभन्दा पहिल्यै मण्डली चाहिँ जो कि जीवित पत्थरमाथि बसालिएको मण्डली चाहिँ उठाइनेछ। परमेश्वरले चाहिँ लैजानु हुनेछ, हैन? र बादलको टुरेमा चाहिँ उहाँ आएर, हैन, जो छोडिन्छ, छोडिएको अवस्थाको हालत कस्तो रहेछ त तपाईँ हामीले हेर्यौँ, हैन? अब त्यस्तो किसिमको हालतबाट बस्नको लागि तपाईँ हामी चाहिँ के हुनु पर्यो त भन्दा त्यो जीवित पत्थरमाथि बसालेको मण्डली बन्नु पर्यो, बनाउनु पर्यो, हैन? जीवित पत्थरमाथि बसालेको मण्डलीमा तपाईँ हामी सेवा गर्नु पर्यो, संगति गर्नु पर्यो। तपाईँ हाम्रो आत्मिक जीवन पनि त्यो जीवित पत्थरमाथि बसालिएको परमेश्वरको वचनमाथि बसालिएको तपाईँ हाम्रो जीवन हुन पर्यो, बल्ल मात्र तपाईँ हामी उठाइन्छौँ, नत्र भने त्यस्तो किसिमको महासङ्कटमा तपाईँ हामी पर्न सक्छौँ, हैन? त्यही भएर यो मण्डली चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। तपाईँ हामीले बुझ्नुपर्छ परमेश्वरको मण्डली, हैन? मण्डली चाहिँ तपाईँ हामीले बाइबलमा पनि देख्छौँ, हैन? 4 प्रकारको अथवा 5 प्रकारको मण्डली भएको कुराहरू तपाईँ हामीले हेर्छौँ, हैन? पहिलो चाहिँ त्यो अदनको बगैँचाले पनि के देखाउँछ त, परमेश्वरको मण्डलीलाई देखाउँछ, हैन? परमेश्वरको मण्डली परमेश्वरको इच्छा अनुसार बनाइएको, परमेश्वरको वचन अनुसार बनाइएको, परमेश्वरको इच्छा अनुसार चल्ने, परमेश्वरको इच्छा अनुसार के गर्ने, त्यहाँ अनुसरण गर्ने त्यो ठाउँ हो परमेश्वरको मण्डली, हैन? त्यही भएर अदनको बगैँचा पनि पहिलो के थियो, मण्डली थियो। त्यसमा पनि अदनको बगैँचामा चाहिँ आदम र हव्वालाई चाहिँ त्यहाँ राखिएको थियो, हैन? त्यो पनि परमेश्वरको इच्छा अनुसार राखिएको थियो। आउनुहोस् त पहिलो मण्डली चाहिँ के थियो त, अदनको बगैँचा थियो भन्ने भन्छ। आउनुहोस् उत्पत्ति 2 अध्यायमा आउनुहोस् त, 2 को 8 पदलाई पढ्नुहोस् त। अनि परमप्रभु परमेश्वरले हजुर पूर्वपट्टि अदनको एउटा बगैँचा लगाउनु भयो, हजुर, र त्यहाँ आफूले रच्नु भएको मानिसलाई राख्नु भयो। हजुर हेर्नुहोस् त, स्वयं परमेश्वरले चाहिँ के गर्नुभयो, अदनको बगैँचा चाहिँ रच्नु भयो, हैन? त्यो चाहिँ के हो, परमेश्वरको मण्डली हो, हैन? त्यहाँ परमेश्वरको के हुन्थ्यो, संगति हुन्थ्यो, हैन? आदम र हव्वासँग परमेश्वर चाहिँ आएर के गर्नुहुन्थ्यो, संगति गर्नुहुन्थ्यो। त्यो चाहिँ हैन पहिलो परमेश्वरको मण्डलीको हामीले झल्को हेर्छौँ। अर्को नुहको पालामा पनि के छ, नुहको त्यो जहाजलाई पनि तपाईँ हामीले हेर्छौँ, त्यो पनि के थियो त, परमेश्वरको मण्डली थियो। र अर्को तेस्रो चाहिँ मूसाको तम्बु पनि, हैन? मूसाको तम्बु पनि के थियो, परमेश्वरको मण्डली हो, हैन? त्यहाँ तम्बु पनि परमेश्वरले चाहिँ के आज्ञा गर्नुभएको थियो त, मैले जे आज्ञा गरेको छु, जस्तो प्रकारले तिमीले बनाउने भनेको छु त्यस्तै प्रकारले तिमीले बनाउनु भनेर चाहिँ त्यो के गरेको थियो, तम्बुको लागि सबै कुराहरू बनाउनु भएको थियो। जसरी त्यो उसलाई नुहलाई पनि त्यो के त भन्दा त्यो जहाज बनाउनको लागि यति हातको, यति फिटको उचाइ, यति हातको चौडाइ, यो सबै कुराहरू कसबाट भनिएको थियो, परमेश्वरबाट भनिएको थियो, परमेश्वरको आज्ञा अनुसार ती बनाइएको थियो। अहिलेको मण्डली पनि सेम हो, हैन? यदि परमेश्वरको आज्ञा अनुसार भएन, परमेश्वरको वचन अनुसार मण्डली स्थापना भएको छैन भने त्यो मण्डली चाहिँ के हो, छोडिने मण्डली हो, हैन? त्यही भएर त्यो तम्बुले पनि
परमेश्वरको मण्डलीलाई जनाउँछ। आउनुहोस् त मोसाको तम्बु पनि, आउनुहोस् त प्रस्थानको पुस्तक प्रस्थान 25 को 8 र 9 पदलाई पढ्नुस् त। अनि तिनीहरूले मेरा निम्ति एउटा हजुर पवित्र स्थान बनाउन् कि म तिनीहरूको बीचमा बास गरौँ। हजुर 9 पद पनि पढ्नुस्। निवास स्थानको नमुना र त्यसका सबै सरसामानहरूको नमुना अनुसार हजुर अर्थात् मैले तिमीलाई जे देखाए अनुसार तिमीहरूले बनाउनु। हजुर के आज्ञा दिनु भएको रहेछ त? तिम्रो इच्छा अनुसार बनाऊ भनेर चाहिँ परमेश्वरले आज्ञा गर्नु भएको छैन रहेछ हैन। त्यो तम्बुलाई हैन, तम्बु पनि एउटा परमेश्वरको मण्डली हो र मैले जस्तो जस्तो किसिमको देखाएँ हैन, जस्तो किसिमले गराउनु भनेको थिए त्यस्तै किसिमले तिमीले गराउनु भनेर चाहिँ आज्ञा दिनु भएको रहेछ हैन। यो कुराहरू प्रेरितको पुस्तकमा लेखिएको छ। प्रेरित 7 मा आउनुहोस् त। प्रेरितको पुस्तक 7 को प्रेरित 7 को 44 पदलाई पढ्नुहोस् त। पूजा स्थानमा हजुर हाम्रा पुर्खाहरूसँग साक्षीको तम्बु थियो। हजुर जसरी उहाँले मोसासँग बोल्नु हुँदै तिमीले यसलाई तिमीले देखेको नमुना अनुसार बनाउनु हराउनु भएको थियो। हजुर हेर्नुहोस् त, परमेश्वरले त्यो मोसाको तम्बु अथवा साँचीको तम्बुलाई पनि हैन के त मैले जुन नमुना देखाएँ त्यही नमुना अनुसार तिमीले गराउनु भनेर चाहिँ आज्ञा गर्नु भएको रहेछ। यो पनि यसले पनि केलाई देखाउँछ त? मण्डलीलाई देखाउँछ हैन। मण्डली चाहिँ परमेश्वरको इच्छा अनुसार परमेश्वरको वचन अनुसार चल्नु पर्ने रहेछ। अर्को चाहिँ जो सुलेमानले चाहिँ मन्दिर बनाए त्यो मन्दिरलाई पनि के हो त? परमेश्वरको मण्डलीले चाहिँ दर्शाउँछ। त्यो मन्दिर बनाउनको लागि पनि परमेश्वरले चाहिँ आज्ञा गर्नु भएको। आउनुहोस् त पहिलो राजा 6 को 11 र 12 पदलाई पढ्नुहोस् त। तब सुलेमान कहाँ हजुर यसो भन्ने वचन आयो, हजुर तिमीले बनाउँदै गरेको यस भवनको सम्बन्धमा हजुर तिमी मेरा नियमहरूमा हिँड्यौ, मेरा न्याय वचनहरू कायम राख्यौ हजुर र मेरा सबै आज्ञाहरू पालन गरेर तिनमा हिँड्यौ भने तिम्रा पिता दाउदलाई मैले भनेको वचन म तिमीसित पुरा गर्नेछु। हजुर वचन परमेश्वरले आशीष दिएको जुन उसले चाहिँ भवन बनाएको थियो र त्यो भवन पनि कस्तो अनुसार त भन्दा जो परमेश्वरले चाहिँ भन्नुभएको नियममा हिँड्यौ हैन, न्याय वचनहरूलाई कायम राख्यो भने के गर्नेछु त? आशीष दिनेछु भनेर परमेश्वरले चाहिँ भन्नुभएको छ हैन। त्यही भएर उस जो सुलेमानले चाहिँ भवन बनाएको थियो त्यो पनि एउटा मण्डलीले चाहिँ दर्शाउँछ। उसले चाहिँ आफ्नो इच्छाले बनाएन, परमेश्वरको इच्छा अनुसार बनायो जो मन्दिर पनि हैन। त्यही भएर वर्तमान समयमा पनि जुन मण्डली छ त्यो मण्डली पनि के हुनुपर्छ? चट्टानमाथि बसालिएको र परमेश्वरको वचन अनुसार चलेको हैन मण्डली चाहिँ हुनुपर्छ। यसको पनि केही फाउन्डेसन छ जो कि वर्तमान जो समयमा चाहिँ मण्डली छ, विश्वव्यापी मण्डली, त्यसको पनि केही फाउन्डेसनहरू हुन्छ, जगहरू छ हैन। कुन कुन जगमा चाहिँ आधारित मण्डली हुनुपर्छ त भन्ने कुरा त हामीले बुझ्नुपर्छ हैन। त्यही भएर वर्तमान समयमा जुन मण्डली छ विश्वव्यापी मण्डली जो चाहिँ परमेश्वरको वचनमाथि आधारित हैन र जो चाहिँ परमेश्वरको जीवित पत्थरमाथि आधारित जुन मण्डली छ त्यसको जग सबभन्दा पहिला के हुनुपर्छ त? पवित्र आत्मामाथि बसालिएको मण्डली हुनुपर्छ, पवित्र आत्माद्वारा लिडिङ गरिएको मण्डली हुनुपर्छ हैन। पवित्र आत्माद्वारा। आउनुहोस् त प्रेरितको पुस्तक 1:8 लाई पढ्नुहोस् त। पहिलो कुरा प्रेरितको पुस्तक 1:8 लाई, पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि हजुर तिमीहरूले सामर्थ पाउनेछौ। हजुर यरुशलेममा सारा यहुदिया र सामरिया अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। मेरा निम्ति साक्षी हुनेछौ, यसको मतलब मण्डली हुनेछौ हैन। र सबभन्दा पहिला के हुने रहेछ त? पवित्र आत्माद्वारा लिडिङ भएको के हुनुपर्छ? मण्डली हुनुपर्छ। आफ्नो इच्छाले होइन हैन, तपाईहरु व्यक्तिगत स्वार्थको लागि होइन, तर
पवित्र आत्मा जुन चाहिँ अहिले वर्तमान समयमा परमेश्वरको रूपमा चाहिँ संसारमा आएको छ, दिएको छ तपाईँ हामीलाई, हैन? जो पेन्टिकोस्टको दिनमा चाहिँ जो कि मण्डलीमा चाहिँ आइसकेको छ र त्यो अहिले वर्तमान समयमा तपाईँ हाम्रो बीचमा छ, तपाईँ हाम्रो आत्मामा छ, तपाईँ हाम्रो भित्र छ। त्यो पवित्र आत्माद्वारा लिडिङ भएको मण्डली चाहिँ हुनुपर्छ अहिले वर्तमान समयमा। अर्को चाहिँ फेरि 2:42 अनुसारको मण्डली हुनुपर्छ। पढ्नुहोस् त, फेरि 2:42 आधारित मण्डली। अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, हजुर, संगतिमा, हजुर, रोटी बचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। हजुर, तपाईँ हामीले एक एक गरेर यसमा जाँदैनौँ, तर यहाँ चाहिँ 4 लङ्गर छ, हैन? एउटा प्रेरितको शिक्षा, हैन? जुन शिक्षा चाहिँ कहाँ परमेश्वरले चाहिँ प्रेरितलाई दिनुभयो, प्रेरितले चाहिँ के गरे त चेला तपाईँ हामीलाई चाहिँ दिनुभयो। त्यो शिक्षा, संगति, हैन? परमेश्वरसँगको संगति, रोटी बचाइ र प्रार्थनामा दृढतापूर्वक लागिरहने, यो चाहिँ के हो? परमेश्वरको जीवित मण्डलीको एउटा के हो? बेस हो, हैन? दर्शन हो, आधार हो, हैन? र अर्को चाहिँ के हो त भन्दा तपाईँ हाम्रो मण्डली चाहिँ संसारलाई चाहिँ उलटपुलट पार्ने हुनुपर्छ, हैन? न कि संसार तपाईँ हाम्रो मण्डलीभित्र आएर उलटपुलट पारोस्। अहिले चाहिँ यो अवस्था आएको छ, हामी चाहिँ गएर संसारलाई चाहिँ उलटपुलट पार्न सकिरहेको अवस्था छैन, तर तपाईँ हाम्रो मण्डलीभित्र चाहिँ त्यो उलटपुलट पार्ने, जो कि परमेश्वरको वचनलाई चाहिँ निशासय दिने, हैन? त्यस्तो किसिमको जति पनि रीतिविधिहरू छ तपाईँ हाम्रो मण्डलीभित्र आइरहेको अहिले अवस्था छ, हैन? त्यही भएर तपाईँ हाम्रो मण्डली चाहिँ के हुनुपर्छ त भन्दा संसारलाई चाहिँ उलटपुलट पार्ने, हैन? संसारलाई चाहिँ परिवर्तन गर्ने, न कि त्यो संसारको चिजहरू आएर तपाईँ हाम्रो मण्डलीलाई चाहिँ परिवर्तन गर्ने, हैन? अब यो तेस्रो चिज चाहिँ उलटपुलट पार्ने हुनुपर्छ तपाईँ हाम्रो मण्डली। आउनुहोस् त, यो प्रेरितको 17को 6 पदलाई पढ्नुहोस् त। अनि उनीहरूलाई नभेटाउँदा, हजुर, तिनीहरूले यासोन र कति भाइहरूलाई, हजुर, विचार्दै, हजुर, शहरका शासकहरूका लगे र यसो भन्दै कराए, हजुर, यी संसारलाई, हजुर, उलट पार्नेहरू, हजुर, आएका छन्। हजुर, संसारलाई उलटपुलट पार्ने यहाँ पनि आएका छन्। त्यस्तो किसिमको मण्डली तपाईँ हामी हुनुपर्छ, संसारलाई चाहिँ परिवर्तन गर्न सक्ने, हैन? यो तपाईँ हाम्रो जीवित मण्डलीको एउटा के हो? दर्शन हो, हैन? संसारलाई परिवर्तन गर्ने, न कि संसारले चाहिँ तपाईँ हामीलाई चाहिँ परिवर्तन गर्न सक्ने। अब चौथो कुरा के हो त? तपाईँ हाम्रो मण्डली चाहिँ येशूको शिक्षामा चाहिँ, हैन? येशूको बारेमा सिकाउने हुनुपर्छ। आउनुहोस् त, यही प्रेरितको 28 मा होला, आउनुहोस् त, 28को 31 पदलाई पढिदिनुहोस् त। अनि पुरा साहससँग, हजुर, कसैको रोकटोक बिना, हजुर, परमेश्वरको राज्यको प्रचार गर्थे, हजुर, र प्रभु यीशु ख्रीष्टको विषयमा, हजुर, कुराहरू सिकाउँथे। हजुर, परमेश्वरको जीवित मण्डली परमेश्वरको राज्यको विषयमा प्रचार गरेको हुनुपर्छ। अरू दोस्रा कुरा, ख्रीष्टको विषयमा चाहिँ के गरेको हुनुपर्छ? कुरा गरेको हुनुपर्छ। अहिले तपाईँ हाम्रो जीवित मण्डली के को विषयमा कुरा गर्दैछ, हैन? कि आफ्नो स्वार्थको विषयमा, हैन? गुटबन्दी, दलबन्दी, राजनीति, यस्तो किसिमको, हैन? सबै चिजहरू, संसारी थोकहरू अहिले तपाईँ हाम्रो मण्डलीभित्र घुसिरहेको अवस्था छ, हैन? त्यसले चाहिँ तपाईँ हामीलाई के गर्छ? छोडिने मण्डलीमा परिवर्तन गर्छ, हैन? त्यो बालुवामाथि राखिएको मण्डली अथवा घरमा चाहिँ तपाईँ हामीलाई परिवर्तन गर्छ, हैन? त्यही भएर तपाईँ हाम्रो सिद्धान्त भनेको जीवित मण्डली, जो परमेश्वरको जीवित ढुङ्गामाथि, पत्थरमाथि बसालेको मण्डली भनेको परमेश्वरको शिक्षालाई र परमेश्वरको राज्यलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि प्रचार गरेको हुनुपर्छ। अर्को पाँचौं कुरा, हैन? परमेश्वर चाहिँ स्वयं चाहिँ यो मण्डलीको जग भएको हुनुपर्छ। आउनुहोस् त, पहिलो कोरिन्थी 3को 11 पदलाई पढ्नुहोस् त। 3को 11 पदलाई पढ्नुहोस् त। स्वयं परमेश्वर चाहिँ यो मण्डलीको चाहिँ जग भएको हुनुपर्छ, न कि कोही व्यक्ति, न कि कोही मानिसहरू, न कि कोही संसारिक रीतिथिति, हैन? परमेश्वरको मण्डलीको जग स्वयं परमेश्वर हुनुपर्छ। पढिनुहोस् त। किनकि त्यस बसालिएको जगलाई छोडेर, हजुर,
जो येशू ख्रीष्ट हुनुहुन्छ, हजुर कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन। हजुर हेर्नुहोस् त, जग चाहिँ को हुनुहुन्छ? को हुनुपर्छ? येशू ख्रीष्ट हुनुपर्छ हैन। येशू ख्रीष्टको वचन हुनुपर्छ, त्यो जिउँदो पत्थर हुनुपर्छ हैन। अहिलेको मण्डली तपाईँ हाम्रो कस्तो किसिमको छ यो तपाईँ हामीले मनन गर्ने अथवा तपाईँ हामीले चाहिँ अब चाहिँ यसलाई चाहिँ चिन्तन गरेर चाहिँ तपाईँ हामीले चाहिँ त्यो जगमा चाहिँ फर्किने अवस्था अहिले आएको छ हैन। त्यही भएर अर्को चाहिँ छैटौँ चिज चाहिँ के हो त भन्दाखेरि त्यो प्रेत र भविष्य वक्ताहरूको शिक्षामा आधारित भएको हुनुपर्छ त्यो मण्डली। आउनुहोस् त एफएसी 2:20 पढिदिनुहोस् त। एफएसी 2 अनि तिमीहरू प्रेरितहरू र हजुर भविष्य वक्ताहरूको जगमाथि बनाइएका छौ, हजुर जसको कुनाडुङ्गा चाहिँ ख्रीष्ट आफै हुनुहुन्छ। हजुर हेर्नुहोस् त, अब जीवित मण्डलीको जग चाहिँ के हुनु पर्यो त? प्रेरितहरू र भविष्य वक्ताहरूको हुनु पर्यो, शिक्षाहरू हुनु पर्यो हैन। उहाँमाथि चाहिँ बसालिएको हुनु पर्यो हैन। प्रेरितको शिक्षामा भविष्य वक्ताहरूको जगमाथि चाहिँ बसालिएको मण्डली चाहिँ हुनु पर्यो हैन। अर्को चाहिँ के हुनु पर्यो त भन्दा परमेश्वरद्वारा त्यो रगतद्वारा किनिएको मण्डली हुनु पर्यो। प्रेरित 20:28 पढिदिनुहोस् त। यसकारण हजुर आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा हजुर होशियार हुनुहोस्, जसमाथि उहाँले हजुर आफ्नै रगतले किन्नु भएको हजुर परमेश्वरको मण्डलीलाई चढाउनुको निम्ति हजुर पवित्र आत्माले तपाईहरुलाई अध्यक्ष ठहराउनु भएको छ। हजुर वचन परमेश्वरले आशीष दिएको हामीले के हेर्न खोजेको त भन्दा आफ्नै रगतले किनिएको परमेश्वरको मण्डली हैन। परमेश्वरको रगतद्वारा किनिएको मण्डली चाहिँ हुनुपर्छ जीवित मण्डली हैन। न कि अरू कुनै पनि अरू बेसहरूमा, संसारिक बेसहरू, रीतिथितिको बेसहरू, ज्ञानको बुद्धिको बेसहरूमा आधारित मण्डली चाहिँ हुन हुँदैन हैन। यस्तो किसिमको मण्डली बल्ल मात्र के हुन्छ? पवित्र हुन्छ हैन, दाग र च्याउरी बिनाको हुन्छ। आउनुहोस् त एफएसी 5:26 र 27 पढिदिनुहोस् त। पढिनुहोस् त। त्यसलाई वचनद्वारा हजुर 27 र महिमित मण्डलीको रूपमा हजुर त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन् र त्यो पवित्र र निष्कलंक हुन्छ। हजुर वचन परमेश्वरले आशीष दिएको जुन तपाईँ हामीले हेर्यौं, यस बेसमाथि यदि मण्डली बसालिएको छ भने त्यो कहिले पनि दाग र च्याउरी भएको हुँदैन हैन। यदि दाग र च्याउरी छ भने परमेश्वरको जो दोस्रो आगमनमा चाहिँ त्यो मण्डली उठाइन्न हैन। तपाईँ हामी व्यक्ति पनि मण्डलीमै आउँछौँ, तपाईँ हामी पनि उठाइन्न हैन। त्यही भएर त्यसको लागि त पवित्र र निष्कलंक हुन पर्यो र पवित्र र निष्कलंक हुनको लागि जो कि तपाईँ हामीले हेर्यौं यी चीजहरूमाथि बसालिएको मण्डली हुनु पर्यो। तपाईँ हाम्रो आत्मिक जीवन हुनु पर्यो, बल्ल मात्र त्यस्तो मण्डलीमा चाहिँ के त नरकको ढोका चाहिँ के हुँदैन? प्रबल हुँदैन। किन नरकको ढोका प्रबल हुँदैन त भन्दा परमेश्वरको पासमा नरक र हैन, नरकको चाबी के छ? परमेश्वरको पासमा छ हैन। त्यो मण्डली चाहिँ परमेश्वरको इच्छा अनुसार बनाइएको छ, परमेश्वरमाथि बसालिएको छ, त त्यो नरक चाहिँ प्रबल हुन्छ? प्रबल हुँदैन हैन। किन भन्दाखेरि परमेश्वरको पासमा त्यो चाबी छ भनेर भन्छ। प्रकाशको पुस्तक 1 अध्यायमा आउनुहोस् त। हामी समय छैन, हामी अब खतम गर्छौं। 18 पदलाई पढ्नुहोस् त। अनि जीवित म नै हुँ हैन, लास्ट उसलाई पढ्नुहोस्, लास्ट सेन्टेन्सलाई। अनि नरक र मृत्युका चाबीहरू हजुर मसँग छन्। हजुर परमेश्वरसँग छ नरकका चाबीहरू हैन, जो तपाईँ हामीले हेर्यौं हैन। मत्तीको हैन, मत्तीको पुस्तकमा हामीले हेर्यौं हैन। त्यो चाहिँ तपाईँ हामीले के हेर्यौं त? जो कि तपाईँ हाम्रो आधार वचन छ हैन। मत्ती 16:18 पदमा हैन के लेखिएको छ? नरकको ढोकाहरू त्यहाँ प्रबल हुँदैनन् भनेर लेखिएको छ हैन। अब प्रबल कसरी नहुने रहेछ त? जब परमेश्वरको इच्छा अनुसार बसालिएको मण्डली छ हैन, परमेश्वरको इच्छा अनुसार चल्ने मण्डली छ,
त्यसमा चाहिँ नरकको ढोकाहरू चाहिँ प्रबल नहुने रहेछ। कारण के त भन्दा परमेश्वरको पासमा चाहिँ के रहेछ त त्यो नरकको चापी रहेछ। परमेश्वरको पासमा चाहिँ त्यो नरकलाई चाहिँ के गर्ने चापी लगाउने हैन त्यसको ढोकालाई चाहिँ बन्द गर्ने शक्ति र सामर्थ्य चाहिँ परमेश्वरको पासमा रहेछ हैन। त्यही भएर मत्ती 25:41 मा भनेको छ नरक चाहिँ कसको लागि बनाइएको त भन्दा जो कि पाप गर्नेहरूको लागि, जो कि परमेश्वरको वचन अनुसार नचल्नेहरूको लागि बनाइएको हो हैन। त्यही भएर मत्ती 25:41 पदलाई नि पढ्नुस् त। त्यसपछि उनले ती देब्रे हातपट्टि हुनेहरूलाई पनि भन्नेछन्, हजुर हे श्रापितहरू हो, मदेखि त्यस अनन्त आगोभित्र जाइहाल, हजुर जो चाहिँ शैतान र त्यसका दूतहरूको निम्ति तयार पारिएको छ। हजुर त्यो नरक चाहिँ कसको लागि त भन्दा शैतान र त्यसका दूतहरूको लागि हैन। तर तपाईँ हाम्रो लागि बनाइएको होइन त्यो नरक हैन। किन तपाईँ हामी चाहिँ परमेश्वरको वचनमा चल्छौँ। तपाईँ हाम्रो मण्डली चाहिँ त्यो जीवित पत्थरमाथि बसालिएको छ हैन। त्यही भएर त्यो चाबी चाहिँ परमेश्वरको पासमा छ। परमेश्वरले चाहिँ त्यसलाई त्यो माथि प्रबल हुन चाहिँ दिनुहुन्न हैन। त्यही भएर नरक र त्यो उहरूको पनि परमेश्वरको पास सबै कुराहरू थाहा छ भनेर भन्छ। हितोपदेशमा आउनुहोस् त। हितोपदेशको पुस्तक 15:11 पदलाई पढ्नुहोस् त। अधोलोक र विनाश त हजुर परम प्रभुको सामु छन् भने। हजुर यति नै। अधोलोक र विनाश चाहिँ के छ परमेश्वर सामने छ हैन। त्यही भएर त्यो अधोलोक र विनाशले चाहिँ त्यो मण्डलीलाई चाहिँ हैन जो शैतानमाथि बसालेको मण्डलीलाई चाहिँ कहिले पनि छुन सक्दैन हैन। तर अहिलेको अवस्थामा हैन तपाईँ हामीले चाहिँ कस्तो किसिमको मण्डली बनाउँदैछौँ त, कस्तो किसिमको मण्डलीमा तपाईँ हामीले सेवा सङ्गति गर्दैछौँ त, तपाईँ हाम्रो आत्मिक जीवन कस्तो छ, मण्डलीको आत्मिक जीवन कस्तो छ, यो कुरामा चाहिँ तपाईँ हामी धेरै नै के गर्नु परेको छ, होसियार हुनु परेको छ। किन भन्दाखेरि मण्डलीमा चाहिँ अहिले धेरै नै शैतानले चाहिँ आक्रमण गरिरहेको अवस्था छ हैन। त्यही भएर आजको आधार वचनमा पनि तपाईँ हामीले त्यही हेरेर आउनुहोस्। हामीले त्यही हेर्छौँ र पढ सक्छौँ किन भन्दाखेरि समय धेरै भएछ। मत्तीको पुस्तक जो कि हाम्रो आधार वचन। अनि म पनि तिमीलाई भन्दछु, हजुर तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउने छु। हजुर अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। हजुर वचन परमेश्वरले आशिदिएको हुन्। हामीले चाहिँ आज के हेर्यौँ त चट्टान कस्तो को रहेछ र चट्टानको विषयमा चाहिँ तपाईँ हामीले हेर्यौँ र मण्डली